यस्तो भइरहेको छ. अब यो रेन्ज, यो रेन्ज यो माथि माथिको यो रेन्जमा चाहिँ सबै कन्चनजङ्घा देखिन्छ नि त. यो पारि देख्दै गरेको सबै यो यतापट्टिको सबै सिक्किमहरू हो. यता सोरेङहरू देख्छ यता साइड होइन, यता नाम्ची, अन्त नर्थ सिक्किम र वेस्ट सिक्किम देख्छ है. यहाँबाट चाहिँ अब तलतिर जामुनी खोला भयो तलतिर होइन हाम्रोतिरको. अनि मेरो भन्दाखेरि चाहिँ मेरो चाहिँ अलिपहरू भाइको अलिप अन्त भक्ति भाइको भन्दा चाहिँ अलिक माथि पनि घर मेरो यहाँ पर्छ. अलिपहरू चाहिँ यता तल जामुनी जानुपर्छ. अहिले ओभर कुदाउँछ बाइक चाहिँ. व्हाट इज योर नेम? कमेन्टमा बताउन कसरी कमेन्टमा बताउन अरे. हेलो छो घर, सो व्हाट इज अप एभ्रीबडी, वेलकम ब्याक टु माई ब्लग. स्वागत छ तपाईँ मेरो ब्लगमा. मेरो न्यू ब्लग एकदमै दामी छ है. आज एकदम दामी छ दिन है. अनि अहिले त फिलहालमा म गाउँतिरै हो, गाउँघरतिरै होइन, उकालो गएको छुइनँ बजार. बजार चाहिँ अब एक दुई दिन बाद जान्छु. आमा बिमार हुनुभएको थियो त्यही भएर म घर आएको थिएँ. अब भोलितिर भयो भने म उकालो जान्छु भाइहरू भएकोमा होइन. सो गाइज आज चाहिँ एकदम दामी दिन भइरहेको छ. अनि त्यही हो गाउँघरमा चाहिँ बाख्राको मल सोल त्यही होइन हेमेकोतिर छु. अनि सो गाइज दामी दिन भइदिइरहेको छ. हाम्रोबाट चाहिँ यस्तो देख्छ भ्युज भ्यू होइन. सो यता क्लाउडी भइरहेको छ. यता साइड चाहिँ कञ्चनजङ्घा देख्छ सिधै हो. त्यो चाहिँ हाम्रो घरको खिड्कीबाट पनि सिधै देखिन्छ नि त, दामी देखिन्छ. तर म अब म त सिक्किमबाट कति दिन भयो आएको होइन, यता अस्तिदिन आएँ. पहिला पहिला त्यो छुट्टीतिर आउँदाखेरि पनि त्यति बेला देखेकै छुइनँ कञ्चनजङ्घा अहिले नै. अब यो चाहिँ अब विन्टरतिर मात्रै दामी हुन्छ होला हो. सो यता देख्छ कञ्चनजङ्घा चाहिँ, यता चाहिँ गोकहरू बस्ती साइड हो, यता चाहिँ सिक्किम पर्छ. सो यो पहिला पहिलाको भिडियोमा भनेको होला मैले होइन. अनि फिलहाल चाहिँ अहिले मेमेरको घरमा छु, यही हो गाउँघरमै मेमेर बाख्रा साख्रा होइन. किन भन्दैछु भने चाहिँ गाउँघरको खालके अब भ्लग बनाऊँ भनेर कुखुरा, अन्त एउटा कुखुरासँग एउटा उयो पालेको पनि थियो मेमेरले. त्यो चाहिँ ठुलो भएको रहेछ, मैले त्यो हिजो देखेको थिएँ हो, बेलुका देखेको थिएँ. अब त्यो बेलुका मैले भ्लग गरेको थिइनँ, त्यसले मैले देखाइन. त्यो चाहिँ कहाँ गयो गयो तपाईँलाई देखाउँ भन्थ्यो हो. त्यो हाँस्दै थियो अघिसम्म क्या, अब त्यसको त्यो कराकै त्यस्तो हो कि. तर अब मान्छेले सुन्दा चाहिँ हाँसेको जस्तो लाग्छ. म त सुतिरहेको थिएँ खासमा, आज मैले भ्लग गर्दै थिइनँ कि. अन्त भ्लग त्यही अब त्यही हाँसेको सुनेर चाहिँ मलाई भ्लग अब एउटै हुन्छ नि, अब कस्तो के ओरा आएको जस्तो लाग्यो, ओरा मतलब एनर्जी आएको जस्तो लाग्यो. आज चाहिँ भ्लग गर्नै पर्ने रहेछ भनेर चाहिँ स्टार्ट गरिदिएँ भ्लग. नाना नाना के गरेको नाना, नानाहरू पनि घरमा रहेछ. माम पो रहेछ, माम नाना छ नाना छ. सुरेस भइरहेको छ दिनहरू गाइज. सेटिस म माम यता माथि सुरेस त्यो गाइज हेर्नुहोस्. अब त्यो कहाँ गएको त्यसलाई म खोजिहाल्छु ल, पहिला तपाईँलाई देखाउँछु त्यो के चिज हो भनेर चाहिँ. ओके रमाइलो छ हेर्नुहोस् चाहिँ यही हो मदर चाहिँ त्यसको हो. अब देखाउँछु म हेमे हेमे डङ्की आएको यो डङ्की रोजनाकोले पनि हेर्छु भन्दै थियो हेमेलाई. हजुर कहाँ छ, कहाँ हाँसेको छ सुनिदिन्छ है. यसो देखाएको छु गाइज तपाईँलाई पर्खिनुहोस्. त मैले भने पहिला भनिहाल्यो हो कहाँ छ ए हो. यो चाहिँ अब सानो थियो नि त कि, यसलाई चाहिँ यसको दुई जोडी थियो अरे होइन. एक जोडी चाहिँ अब अलिक ठुलो भएर मरेछ नि त, अनि एउटा जोडी मात्रै भइरहेको छ. यसलाई चाहिँ अब कुखुरासँगै पालेको नि त सानोदेखि लिएर हो. तर कत्रो भएको अस्ति घर आउँदाखेरि चाहिँ सानो थियो, अहिले चाहिँ कत्रो भइसकेको छ. त्यो फेदरहरूमा पनि रङ आइसकेको छ हुन्छ नि, ब्लु ब्लु कलरको. तर हाँस्दा अब मैलामै खेल्छ हो, नालीमा खेल्दैछ कुखुराहरूसँग खेल्छ. यसले चाहिँ सोच्छ यसको आमा चाहिँ अब कुखुरै हो, मदर चाहिँ हो हुन्छ नि. सानोदेखि त्यो कुखुराको यसमा पोत्रामा दिएर अन्डा चाहिँ अझ जोडी मरेर बिचरा अहिले मन छ जस्तो हाँसिदिन्छ नि, हाँस्यो भने चाहिँ यो फेरि गरिदिन्छु. त्यो अघि चाहिँ अब तपाईँले देखाउनु पाइने कि त्यो अब कराएको बेला चाहिँ म तपाईँलाई देखाउँछु नि. ओके
मेरोले चाहिँ के भन्नु, हाँसको नाम पनि राखिदिन्छ नि मेरो, फेरि हाँसुर हाँसुर राखिदिन्छ नि मेरोले, फेरि अस्ति नै हामीले पहिला एउटा कुकुर छ नि त, त्यसको नाम चाहिँ पाङ्ग्रीहरू खाइदिन्छ नि, त्यो त डर कहाँ जान्छ। अलराइट गाइस, छोडिदिनुहोस्। अब चाहिँ फिलहालमा भाइहरू चाहिँ यता बाइक सिक्नु गएको छ हो, हिजो अनि मैले पनि सिक्दै थिएँ बाइक चाहिँ, पर्फेक्ट चाहिँ भएको छुइनँ तर आउँछ कुदाउनु चाहिँ, मतलब गियर चाहिँ चेन्ज गर्नु सिक्दै थिएँ कि, त्यो आधी कुरा सिकिसकेँ होइन, गियरहरू चेन्ज गर्नु पनि, अन्त अब जानु छ अलिकति प्र्याक्टिस गर्नु छ हो, भाइहरूले फोन गरेको थिएँ मैले, त्यो आउँछ होला एकछिनमा, रमाइलो छ गाउँ चाहिँ एकदम, पढ्दैछु होला पनि, अब हाम्रो गाउँबाट चाहिँ प्रायः जस्तो अब बाहिर छ नि त, बाहिर देशतिर होइन, जो जो अब बाहिर छ, आगो आँसु जो जो नाना होइन, सबै दामी भइरहेको छ गाउँ छेउ कि, पर्फेक्टै छ, हेर्दै हुनुहोस् भ्लग यहाँ जा हौ, यहाँ चाहिँ यहाँको हल्का लुगासी लाउँदो रहेछ नि त, टक्कै सार्ने है, कहिलेको मेसिन होला यो चाहिँ, आमाम लौले माथिबाट ल्याएको नि यो मेसिन चाहिँ, आएको घरकै हो, आगोले फेरि तपाईँको आफ्नै लुगासी लाग्यो कि, पर्सनल बिजनेस है गाइस, अब है हल्का इन्कम, म त सुनेको थिइनँ कि यहीँ परेछ घटा टाटा पार्नु थालेँ कि, यसको प्रब्लम चाहिँ के छ भने नि, घरि घरि धाको चाहिँ यो बेल्ट चाहिँ फुस्किन्छ कि, यो टेबल ठिक नभएर यो टेबल चाहिँ बनाउनुपर्छ, पहिला के हो त सानोमा हामी कस्तो बदमास यस्तोतिर पसेर यो घुमाएर गाडी भनेर यसलाई, यो त गाडीको त्यो सेम लाग्थ्यो हो, त्यही त हामीले आदि त यहाँनिर आज दुइटा है, दुइटा थियो है, अब दुइटा त हामीले बिगार्यौँ होला यहाँको, कुदै गाडी ल आगो काम रहेछ पुरा हो, आगोलाई नटलाङ भनेर साइड साइड इन्कम हो नि त यो चाहिँ, हल्का टाइम पास पनि हो हो गाइज, बाइक हेर्छ है, अन्त भाइ पनि ल्याइसकेको छ बाइक हो, अब यसमा सिक्नुपर्छ, बाइक चाहिँ यही हो, सिक्ने बाइक चाहिँ एकदम मस्त छ, बाइक चाहिँ एकदम दामी, ल भाइ आउँ यहाँ राख, के हेलो भन्दै सब्सक्राइब भन्दै दादाको च्यानल, म के भयो मैला भइरहेको थिएँ, What's your name? What is your name? Comment me bata na? Kasari? Jaluri pado. Comment me bata na re. Aile ko 5G ko nani so guys. Kasto bhanna au bisu hamu la. So guys aba jane ride ma haina yo bike cha hamu siknu parcha para new road ma gara. So rai. So guys hamro gau ko bata chai saro rough cha haina. Hernu sa esto cha yo bata chai o off roading. रफ छ होइन, सो यहाँदेखि चाहिँ अलिक राम्रो छ, अब चाहिँ अलिक राम्रो छ हो, पुरा सेकी हुन्छ होला भिडियो, कतिजनाले अब सेक लिएको भन्छ होइन, त्यसमा त रोडै त्यस्तो हुन्छ होइन, सो गाइज अहिले चाहिँ न्यु रोड आइसक्यौँ होइन, हाम्रो माम जाँदो रहेछौँ वकमा, अहिले ओभर कुदाउँछ बाइक चाहिँ, हेर्दै गर्नुहोस् वक छोराएको छैन होला, सो गाइज पारिदेख्द गरेको लेप्चा बस्तीहरू त्यहाँनिर घरहरू देख्नुभयो नि तपाईँले, अनि अहिले चाहिँ फिलहालमा हामी हाम्रो यो जग्गाहरूको नामहरू चाहिँ बिम्बिरे हो है, बिम्बिरे डाँडामा यहाँ भन्छ, यहाँ पर्छ बिम्बिरे डाँडा चाहिँ, सो गाडी आउँछ बिम्बिरे डाँडा पर्छ, सो यस्तो चाहिँ जग्गाहरू चाहिँ त्यो पारिदेख्द गरेको सबै नाम्चीहरू हो, सबै सिक्किमहरू सबै देख्दै गरेको, अनि फिलहालमा अहिले चाहिँ हामी न्यु रोडमा सिक्ने बाइक है, अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोस् सबै है, क्लाउडी दामी भइदिरहेको छ वेदर पनि सेडिस आजको दिनमा होइन, सबै टी गार्डन हाम्रो चाहिँ सुइदरेका टी स्टेट पर्छ नि त, अनि अब वान अफ द फाइनेस्ट टी पाउँछ अब हुनुमा, अब हाम्रो जग्गा चाहिँ है भाइ हो नि हौ, ओके गाइज कस्तो लाग्छ तपाईँलाई, त्यो तेर्सोतिर कुद्नु पाए त त्यही त है, हाम्रो सेडिस छ नि हाम्रो जग्गा है, सेडिस ओके हेर्दै अब उहाँदेखि चाहिँ म कुदाउँछु हो, त्यहाँनिर छ क्या आज गाडी है, ऊ आएको छ नि तार वन्डरफुल कारमा आएको जस्तो नि, त्यो कस्तो अरे भाइ अजय देवगन आउँदो रहेछ है, सो फिलहालमा यो जग्गामा चाहिँ अजय देवगन आउँदैछ आज, यो त्यहाँनिर त्यो देख्नुभयो तपाईँले त्यो घामको रियाको, ओके यहाँ झर्दिन सडी छ नि टिकटहरू त हाम्रो पनि, सो गाइज के भन्दाखेरि चाहिँ
अब यहाँबाट उक्कालो चाहिँ सिक्नुपर्छ होइन। अनि को आउँछ भन्थ्यो है? बेवाचाको आउँछ अरे हो। आगो पनि आउँछ भन्दै थियो, आगोलाई पनि बाइक सिक्नु इच्छा छ नि त, सिक्छु भन्दै थियो होइन। सो यहाँ यस्तो चाहिँ हाम्रो श्रीदयका टी स्टेट पर्छ हाम्रो चाहिँ होइन। अनि के भन्दाखेरि चाहिँ बेस्ट भनौँ न अब दार्जिलिङको, यहाँबाट पनि एक्सपोर्ट दामी हुन्छ टी होइन। बेस्ट भनौँ न अब दार्जिलिङको वान अफ बेस्ट टी यस्तो छ। पुरै हरिभरि भइरहेको छ अहिले, के भन्छ मनसुन सिजन भएर होइन। अब यो अब सक्नु भएन मनसुन सिजन, अगस्त अब अगस्त लागिसक्यो होइन। सो सेटिस भइरहेको छ, वेदर पनि दामी। सो यस्तो छ है सिन चाहिँ। अनि यहाँबाट चाहिँ के भन्दाखेरि चाहिँ कञ्चनजङ्घा पनि ओभर दामी देखिन्छ हाम्रो प्लेसबाट चाहिँ होइन। अझै अब माथि माथिबाट पनि देख्छ दामी दामी होइन। हामी चाहिँ अब घरहरूबाटै देख्छ नि त, घरको खिड्कीहरूबाटै देखिन्छ हो। त्यही भएर चाहिँ अहिले चाहिँ फिलहालमा देखेको छैन, देख्छ पुरा छेकिरहेको छ। सो क्लाउडी भइरहेको छ हो, सही यस्तो भइरहेको छ। यो रेन्ज, यो रेन्ज, यो माथि माथिको यो रेन्जमा चाहिँ सबै कञ्चनजङ्घा देखिन्छ नि त। यो पारि देख्दै गरेको सबै, यो यतापट्टिको सबै सिक्किमहरू हो। यता सोरेङहरू देख्छ यता साइड होइन, यता नाम्ची, अन्त नर्थ सिक्किम र वेस्ट सिक्किम देख्छ है। यहाँबाट चाहिँ अब तलतिर जामुने खोला भयो तलतिर होइन हाम्रोतिरको। अनि मेरो भन्दाखेरि चाहिँ मेरो चाहिँ अलिपहरू भाइको, अलिप अन्त भक्ति भाइको भन्दा चाहिँ अलिक माथि पनि घर मेरो चाहिँ यहाँ पर्छ। अलिक भक्ति यता तल जामुने जानुपर्छ। ओके अब थाहा नहुनेर चाहिँ भनेको तपाईँ कहाँ कहाँबाट पनि हेर्नुहुन्छ नि युजहरूले यस्तो चरहरू पढाइन्छ है। सो यहाँनिर अब के भन्छ टी गार्डनमा के भन्छ काम गर्ने चाहिँ खाना राख्छ मेमे आउँदैछ हौ आशिष लजिस गर्छ नि मेमे भनेर। ओके दामी छ गाई जग्गाहरू हो, अहिले माथितिर पनि जान्छौँ किनभने यो टी गार्डन हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ अरू टी गार्डन भन्दा चाहिँ यो यो एरियाको यो पार्कको यो पार्कहरू चाहिँ यो जग्गाको चाहिँ सेट्टी छ नि त यो है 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 सबसे दामी मिलेको छ नि त यो सब बसेको जग्गा छ नि त कि मजाले तर दामी लाग्छ यो जग्गा चाहिँ। यहाँ तपाईँहरू आउन सक्नु जान्छ भ्लगरहरू अब को को छ भ्लगरहरू होइन मेरो साथीहरू अब आऊ त्योहरू बनाऊ। ओके बेबे छुट्टी भयो ए ओके। सो गाइज अचानक हस्पिटल आउनु पऱ्यो हो, फेरि मम्मी बिमार भएर, अनि त्यो भिडियो चाहिँ त्यहीँ पेन गरेको थिएँ नि त मैले। अनि अहिलेसम्म हाँस्नु त्यही हो, अब आमा खुसी के भन्छ जाती भयो भनेर अब चाहिँ अलिक राम्रो हुन्छ, अब भ्लग कन्टिन्यू गर्छु भनेर सोचेको थिएँ। आज फेरि एडमिट भयो। टुक्का गाइज थ्याङ्क्स फर वाचिङ भाइ।